एक तरफ नचाइदो अर्घेलो नारा दिएर नेपाली जनतालाई भूल भुलैया बेच्ने र अर्कोतर्फ युरोप अमेरिका र अस्ट्रेलियाका विश्वविद्यालयहरूसँग दलाली गर्ने दोहोरो चरित्र बोकेका डाक्टर गोविन्द केसी र तिनका मतियारहरूका कारण मेडिकल शिक्षा र 10+2 पछिको शिक्षा लिन विदेशिने नाममा कहाली लाग्दो नेपाली मुद्रा विदेश पुगिरहेको छ। बाबा सनफ्लावर ओइल शुद्धता यसमै भेटिन्छ। तपाईँहरूलाई थाहा छ गत 6 महिनामा मात्र उच्च शिक्षा अध्ययनको नाममा 25 अरब नेपाली रुपियाँ विदेश पुगेको छ। आजको दिनमा नेपाली बैङ्कहरूमा पैसा छैन, तरलताको चरम समस्या सिर्जना भएको छ। त्यसको कारण प्रष्ट छ, यो देशमा गुणस्तरीय शैक्षिक संस्था खोल्न नदिने, मेडिकल कलेज खोल्न नदिने, जनताका छोराछोरीहरूलाई नर्सिङ पढ्न नदिने, विभिन्न पार्टीमा रहेका र राजनीतिको नाममा दलाली गर्ने श्रान्तकारीहरू यसका मतियारहरू हुन्। आज त्यसको जिम्मा प्रचण्ड बाबुराम माधव नेपाल र गगन थापाहरूले लिनुपर्छ कि पर्दैन? एकतर्फ नचाहिँदो अर्घेलो नारा दिएर नेपाली जनतालाई भूल भुलैया बेच्ने र अर्कोतर्फ युरोप अमेरिका र अस्ट्रेलियाका विश्वविद्यालयहरूसँग दलाली गर्ने दोहोरो चरित्र बोकेका डाक्टर गोविन्द केसी र तिनका मतियारहरूका कारण मेडिकल शिक्षा र 10+2 पछिको शिक्षा लिन विदेशिने नाममा कहाली लाग्दो नेपाली मुद्रा विदेश पुगिरहेको छ र त्यो स्थिति अझै भयावह हुनेवाला छ र त्यसको जिम्मा काङ्ग्रेसले लिनुपर्छ कि पर्दैन? म नेपाली काङ्ग्रेसका नेताहरूलाई यो प्रश्न गर्न चाहन्छु। नेपाली विद्यार्थीहरूलाई विदेश पठाउने, कन्सल्टेन्सीहरूसँग भत्ता उठाउने र देशलाई अँध्यारोमा धकेल्ने गोविन्द केसीहरूसँग 9 बुँदे सम्झौता गर्ने गठबन्धन सरकार र तिनका साँची बसेका गगन थापाहरूलाई प्रश्न गर्न चाहन्छु। सङ्खुवा सभाको किमा थान्का कि गरिब किसान कि छोरीले अब नर्स बन्न पाउने कि नपाउने? अब यो देशका चेलीबेटीहरूले नर्स पढ्न पाउने कि नपाउने? अब देशमा भएको पैसा जति शिक्षाका नाममा, स्वास्थ्यका नाममा विदेश पठाउने नीतिगत निर्णय गरेर नेपाली बैङ्कहरूलाई टाट पल्टाउने तिम्रो योजना सफल हुन दिने छैन। देशलाई टाट पल्टाउने तिम्रो योजना एमाले सफल हुन दिने छैन।